खाडी र नदीका मुखहरू जहाँ भूसतहको खनिज पाइँदैन त्यहाँ अति सूक्ष्म जलजीवहरू फस्टाउँछन्। टोकियो खाडी कुनै बेला बसाइसराई गर्ने चराहरू र माछाहरूका लागि निकै उपयुक्त वासस्थान थियो। अब ती दिनहरू गए। यो विश्वकै प्रदूषित खाडी मध्येको एक भएको छ, तर एउटा चमत्कार झैं यसले अझै जीवनको निरन्तरतालाई सघाएको छ। त्यहाँ बाँच्नेहरू निकै बलिया छन्, हुनु जरुरी पनि पर्छ। यो खाडीमा चम्किरहेको पानीलाई हेर्दा टोकियोको आकाशमा मानव जगतको कठोर मेहनत पछिको विजय झैं लाग्छ। तर यो सफलताको पछाडि यहाँको वातावरणले ठूलो मूल्य चुकाउनु परेको छ। टोकियो खाडीको जीवन विषयुक्त र मृत्युवरण छ। सफाई अभियान सुरु गर्नुभन्दा 3 दशक अघि लन्डनको थेम्स पनि यतिकै प्रदूषित र विषालु थियो। त्यस्तै तल्लो राइन त कुनै बेला विश्वकै सबैभन्दा प्रदूषित नदीका रूपमा चिनिन्थ्यो। तर अब टोकियो खाडी निकै नराम्रो अवस्थामा पुगिसकेको छ। जहाजहरूको आवतजावतका बेला पानीमाथि फोहोरको लेदो र औद्योगिक फोहोर मैला तैरिरहेको हुन्छ। तर पनि जीवन यथावत छ। टोकियो खाडीमा पाइने ग्रिनलिङ माछा त्यसैको उदाहरण मान्न सकिन्छ। रसायनको तरल फोहोर भागमा पनि गोभी, डेभिलफिस, ब्रिम जीवितै पाइएको छ, जुन कुरा यथार्थमा भन्दा असम्भव सरह हुन्छ। र उनीहरू नयाँ सन्तान पनि जन्माइरहेका छन्। यहाँको रहनसहनका लागि गर्नुपर्ने प्राकृतिक छनौटहरूको जो कोहीले पनि कल्पना गर्न सक्छ। बदलिदो अवस्था अझ बिग्रदो भएको छ। हरेक नयाँ पिढीलाई त्यो असामान्य अवस्थासित जुझ्दै बाँच्नुपर्छ। तर बचेका थोरै जात र कम संख्याका जीवितहरू टोकियो सहरले थुपारेको रसायनसित जुझ्दै फस्टाइरहेका छन्। करिब 1200 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको टोकियो खाडी लामो तर साँगुरो प्रवेशद्वार जस्तो छ। यसको अन्त्यतिर गएर खाडी प्रशान्त महासागरको अविरल लहरमा मिसिन्छ। यो भागमा निश्चल कसैको मारमा नपरेको स्वच्छ पानी छ। हरिया समुद्री घाँस र रातो मुगाका लहरहरूमा नाचिरहेका रङ्गीचङ्गी माछाहरूले अझ सुन्दरता थपेको छ। टोकियो खाडीको मिलनबिन्दु भएको स्थानमा जीवनको कुनै कमी छैन। जो कसैलाई यो एउटा फोहोर अनि प्रदूषित ठूलो खाडीको मिलनबिन्दु हो जस्तै लाग्ने छैन। सबैलाई एउटा स्वच्छ समुद्री मुगाहरूको पहाड भएको सुन्दर सागर भन्न करै लाग्छ। एउटा वयस्क बुलहेड सार्क। यो धेरैका लागि हानिकार छैन। यिनीहरू सेलफिश खान्छन्। यो अक्टोपस मान्छेको हात जत्रो आकारको यो पो बरु घातक छ। नरम मुगाहरूको बीचमा लुकेको यसले आफ्नो वरिपरिको रङ जस्तो मिल्ने गरी रङ फेरेर लुकिरहन्छ। यदि यसो गर्दा सफल भएन भने ऊ आफ्नो शरीरको विष प्रयोग गरेर शिकार गर्छ। टोकियो खाडीको मुखमा प्रकृति अझै नियन्त्रणमा छ। अझ भित्र लागेपछि फोटुसु पोइन्ट आउँछ। खाडीको सबैभन्दा साँगुरो भाग पनि यही नै हो। यसको एउटा किनारबाट अर्को किनार जम्मा 6 किलोमिटर मात्रै छ। यहाँबाट पानी अझ हिलोयुक्त हुन थाल्नेछ। टोकियोमा फैलिएको फोहोर, जहाजहरूको पखेटा पखाल्दा प्रयोग हुने रसायन र खाडीमा कहिल्यै समुद्रको सफा पानी पुग्न नपाउनु यसका कारणहरू हुन्। यो क्षेत्र पहिला समुद्री झिङ्गे माछा र लामे क्लामसका लागि निकै प्रसिद्ध थियो। जापानको सुशी बारहरूमा यो अनिवार्य नै थियो। अब त्यस्तो छैन। नुनिलो पानीमा बस्न रुचाउने सानो गोलो क्लामसले तिनलाई विस्थापित गरिसकेको छ। स्थानीय भाषामा टङ्गी फिस भनिने सोल भने अहिलेसम्म यहाँको माटोको थेग्रोमा जीवित छन्।
जमिनको तल्लो भागमा यी ग्रास बुफरहरू माटोको थेग्रोमा प्वाल पार्न सिपालु छन्। टोकियो खाडीको भित्री भागमा प्राकृतिक तट बाँकी छैन। सिमेन्टको पर्खालले घेरिएको यो भाग उद्योग कारखाना र टोकियोका 3 करोड बासिन्दाहरूको फोहोर फ्याल्ने ठाउँ बनेको छ। जहाजहरूको आउने जाने क्रम चलिरहन्छ। जहाजको अघिल्लो भागले ल्याउने फोहोर लेदोका कारण यहाँ कुनै पनि बेला फोहोर थेग्रिन पाउँदैन। फोटोग्राफर इकुबो नाकामुरा तल्लो भागमा फिल्म खिच्दैछन्, तर अचानक उनको क्यामेराबाट दृश्य हरायो। माटोको लेदो मात्रै क्यामेरा वरिपरि छायो। बालुवामा बस्ने यी गङ्गेटोहरू कुनै ताका समुद्र किनारमा घुमिरहेको देखिन्थ्यो, तर प्राकृतिक तट नभएपछि उनीहरू खाडी मुन्तिरको बालुवामा बस्न बाध्य भए र अहिले त्यसका आदी भइसके। प्राय बालुवामाथिको सफा पानीमा तैरिरहने यी स्टिनग्रेहरूले पनि यो फोहोर मिश्रित पानीमा आफूलाई बाँच्न सक्ने बनाइसकेका छन्। सिल्टका लागि उसको संवेदनशील कनपट्टोलाई श्वास फेर्ने बेला निकै अप्ठ्यारो पर्छ, तर यसले यससित लड्न सिकिसकेको छ। एउटा कोङ्गर इल हिलोको दुलोभित्र सुरक्षित छ। यो अप्ठ्यारो संसारमा कोङ्गरले बाँच्नका लागि सबैभन्दा उत्तम तरिकाहरू सिकिसकेको जस्तो छ। यहाँ मान्टिस श्रिम्प पौडिरहेको छ। जताततै यी प्राणीहरू धेरै समय समुद्री सतहमा माटो खनिरहेको अवस्थामा हुन्छन्। यो नयाँ वासस्थलको विकाससितै यी प्राणीहरूले आफूलाई समाहित गर्न एक आपसमा मिलेर जानुपर्छ। खाडीको प्राकृतिक तट हुँदा पानी सतह देखाउने सङ्केतको महत्त्व थियो। माछाहरूलाई आफ्नो क्षेत्र थाहा पाउन सजिलो हुन्थ्यो। अब यी मार्बल सोलहरूका लागि यिनै फोहोर सतहमा अण्डा पार्नु बाहेक अर्को उपाय छैन। यसले गर्दा शत्रुले फेला पार्न नसक्ने सतहमा हुर्किने अण्डाका लागि यो अवस्था फस्टाउनका लागि सहायक सिद्ध हुन सक्छ। प्राणीका लागि प्रकृति पूर्णतः सन्तुलित भएको फाइदाकारक हुन्छ। प्राणी र वनस्पतिका बीचमा पनि यो सम्बन्ध कायम हुन्छ। जीव वैज्ञानिकहरू यसलाई कोमान्सेलिजम अर्थात् एउटा थालमा खानु भनेर भन्ने गर्छन्, तर कहिलेकाहीँ यसलाई तिमी मेरो ढाड कन्याऊ म तिम्रो ढाड कन्याउँछु भनेर अर्थ्याउनु पनि पर्छ। यहाँ स्न्यापिङ श्रिम्पले प्वाल खनेको छ, जबकि स्ट्रिक्ट गोबी उसलाई खतराको सूचना दिन बसेको छ। त्यसको बदलामा गोबीले श्रिम्पले खनेको प्वाललाई प्रजनन कार्यका लागि प्रयोग गर्छ। यो भाले गोबीले अण्डा पार्नका लागि खनेको खाल्डाबाट निस्केको माटोको लेदो हो। उसले खन्न सिद्ध्याउन्जेलसम्म करिब 1 मिटर गहिरो हुन्छ। यसले जति छिटो खन्छ त्यस अनुपातमा लेदोले खाल्डो पुर्न नसक्नु एउटा अचम्म मान्नुपर्ने कुरा नै हो, तर टोकियो खाडीमा जीवन चलिरहेकै छ। टोकियो सहरको अन्त्यतिरबाट हेर्दा यो खाडी साङ्घुरिएर गएको जस्तो देखिन्छ। यसमा ठूला जहाजहरू पनि आउन सक्छन्, तर सहर नजिकको औसत गहिराई 6 मिटर भन्दा बढी छैन। अर्को विपरीत दिशातर्फ जहाँबाट यो समुद्रतिर जान्छ, यसको गहिराई 50 देखि 70 मिटरसम्म छ। पहिला बालुवाले घेरिएको यो सुन्दर भित्री खाडी अब कंक्रिट पर्खालले घेरिएको छ। गहिरो सतह मुनिको पानीमा अनगिन्ती माछा र क्लेम्सको रमाउने वासस्थल थियो। अनि झण्डै 400 वर्ष अघि जमिनको पुनर्स्थापनाको सुरुवात गरियो। टोकियो खाडीको सबै भूभागलाई सन् 1920 मा अधिकरण गर्ने कामको सुरुवात यो पहेँलो रङले जनाउँछ। नीलो र हरियोले सन् 1965 मा भूमि तोकिएको जनाउँछ। सन् 1966 पछि खाडीको रूपरेखामा अप्रत्याशित परिवर्तन आउन थाल्यो। सबै प्राकृतिक तटहरू हराउन थाल्यो।
खाडीको तटबन्धमा आएको परिवर्तन र युद्धपछि टोकियो सहरमा भएको व्यापक वृद्धिले खाडीको पानी पूर्ण नष्ट हुन थाल्यो। हरेक जाति प्रजातिलाई कुनै न कुनै रूपमा असर पर्न थाल्यो। सत्तरीको दशक अझै नराम्रो भएर गयो। टोकियो खाडी मृत माछाहरूको शरीरले मृत सागरका रूपमा देखिन थाल्यो। बलिया गोबीहरू पनि मरेर पानीमा तैरिएको देखिन थाले। खाडीको भूभागलाई ओगट्ने काम अझै छाडिएन। खाडीमा समुद्री जलचरको वासस्थानको 20% भूभाग मात्रै खोसिएन। औद्योगिक प्रदूषण र शहरको फोहोरलाई लगेर त्यही फाल्ने काम पनि सुरु भयो। यात्सु एउटा सानो भूभाग मात्रै वासस्थलका रूपमा बाँकी बच्यो। यहाँ वासस्थलका लागि केही अझै आउन छाडेका छैनन्। पुनर्जीवनका लागि आउने यी प्राणीहरू हिलोसितै आउँथे र केही टोकियो खाडीले कहिल्यै नदेखेको प्राणीहरू छाडेर जान्थे। पानीको माथिल्लो सतहमा बाँच्ने यी मड स्किपर्सहरूलाई पनि अब पानीमुनि हिलोमा गुजारा चलाउनु पर्ने हुन थाल्यो, जसका कारण यिनका सास फेर्ने ग्रन्थ सधैँ हिलोले चिसो हुन्थ्यो। पुराना दिनहरूमा जब टोकियो खाडी जीवनयोग्य थियो, यहाँ मड स्किपर्सहरू हिलाको सतहमा जताततै उफ्रिरहेको देखिन्थ्यो। स्वस्थ समुद्री सतहहरूमा हजारौं प्रजातिका बस्न योग्य वासस्थानहरू छन्, जसलाई लिटोराल भनिन्छ। मडहपर्ससँगै सेलफिस, गणेउलाहरू र सूक्ष्म जीवाणुहरूले हिलो र पानीलाई प्रशोधन गर्ने काम गर्छ। टोकियो खाडीले त्यस्ता धेरै उपयुक्त वासस्थल गुमाउनुका साथै आफ्नो पानी प्रशोधन गर्ने शक्ति पनि गुमाइसकेको छ। मानव विकासका कारण उस्रिदिएको रसायन प्रदूषण र फोहोर समस्यासित प्रकृतिले जुझ्न सकेको देखेर मानिसहरू पनि प्रकृतिका लागि केही गर्नुपर्ने रहेछ भनेर बुझ्न थालेका छन्। फोहोर व्यवस्थापन र औद्योगिक प्रदूषण नियन्त्रण सम्बन्धी बनेका नयाँ नियमले टोकियो खाडीलाई सफा गर्न मद्दत मिलेको छ। खाडीको माथिल्लो भागमा पनि केही जातका प्राणीहरू फर्कन थालेका छन्। यिनीहरू मानिसले फ्याँकेका फोहोरसित राम्ररी हातेमालो गर्न सिकिरहेका छन्। शरदको सुरुवात। टोकियो खाडीको उपल्लो भागमा फ्याँकिएको टिनको डब्बा पोथी गोबीका लागि फूल पार्न गुणको काम गर्दैछ। धेरै वर्ष अघि जुन बेला टोकियो खाडी यस्तो थिएन, गोबीहरू ढुङ्गा मुन्तिर खाल्डो पारेर फूल पार्ने गर्थे। तर अहिले तलसम्म फोहोरको हिलो जमेकोले यहाँ खाल्डो पार्नका लागि ढुङ्गा छैन, अनि खानपिनका लागि प्रयोग भएका टिनका डब्बाले त्यसको काम गरेको छ। एकचोटि संसर्ग समाप्त भएपछि भाले मात्रै अण्डाको सुरक्षाका लागि सचेत भएर बस्छ। आफ्नो पखेटा हल्लाएर फोहोर लेदो पन्छाउँदै ऊ चौकीदारी गर्छ। बाहिरी झिल्लीबाट अण्डाहरू निस्किन्छन् र अक्सिजन लिन थाल्छ। एक हप्तापछि अण्डा कोरल्नका लागि तयार हुन्छन्। टोकियो खाडीको फोहोर पानीमा प्राकृतिक वृद्धि सजिलो छैन। फोहोर रसायनयुक्त पानीमा हरेकले आफ्ना पुर्खाले बिताएको अप्ठ्यारो जीवनलाई सम्झेर अर्को अप्ठ्यारो भोग्न तयार हुनुपर्छ। अघि हामीले यहाँको बस्नलायक भूभागको विनाशका कारण पानी प्रशोधन हुने प्राकृतिक प्रक्रियालाई परेको अप्ठ्याराका बारेमा बतायौं। नयाँ निर्मित सिमेन्टका पर्खालले सी मसल्सहरूको जमातलाई आकर्षण गरिरहेको छ। अहिले टोकियो खाडीको तल सतहको पानी कसरी यस्तो सफा भयो भनेर विश्वास नै गर्न गाह्रो छ। सी मसल्सहरू जापानकै रैथाने भने होइनन्।
जापानी जीव वैज्ञानिकहरू यी क्यालिफोर्नियाबाट माल ढुवानी गर्ने जहाजको बाहिरी खोलमा टाँसिएर यहाँ आइपुगेका बताउँछन्। टोकियो खाडीमा आइपुगेपछि उनीहरूले असाध्यै फोहोर पानी पाए। उनीहरू यसलाई त्यहाँबाट बाहिर निकास गर्ने काममा सहयोगी भए। त्यसैले निरन्तर पुनर्उत्पादनको काममा लागि परे, जसले गर्दा बन्दरगाह पनि सफा हुन थाल्यो। यो विकासले अन्य प्रजातिलाई उत्साही बनायो। पौडिने गङ्गेटाले सी मसल्स खान्छ अनि कमन अक्टोपस गङ्गेटो रुचाउँछ। त्यसैगरी टेमिन्स्कन्स सर्फसले सी मसल्समा बस्ने क्रस्टासियन्स खान थाल्यो। 20औं शताब्दीको सिमेन्टी पर्खालको फोहोर लेदोमा अब 3 प्रजातिका प्राणीहरूले एक अर्काका लागि नयाँ दुनियाँ तयार पारे। स्पाइडर क्रेब पनि पानी जहाज चढेर उत्तर अमेरिकाबाट जापानको टोकियो खाडीमा आइपुगेको विश्वास गरिन्छ। यहाँको पानी प्रदूषित भएपछि रैथाने गङ्गटाहरू टिक्न सकेनन् अनि यी बलिया स्पाइडर गङ्गटाहरूले त्यसको स्थान लियो। उनीहरू यहाँको वातावरणलाई झेल्न कुनै पनि रूपमा तयार थिए। आफूलाई जोगाउन उनीहरू छल्ने र छक्काउने कलामा पनि निपुण छन्। यसले आफूलाई लुक्न केल्पको टुक्राहरू आफ्नो शरीरमा राखेको छ, जहाँ यो बढ्नेछ। जब अप्ठ्यारो समय आउनेछ, गङ्गेटा त्यसैलाई खानेछ। रैथाने जातका अन्य प्राणीका लागि स्पाइडर क्रेब एकदमै फाइदाजनक छ। यो वर्षभरि नै सन्तान जन्माउँछ। पोथीहरू पेटमुनिको एउटा थैलीमा सदैव आफ्ना अण्डा बोकेर हिँड्छन् र आकारमा दोब्बर भाले गङ्गटाहरू पोथीबाट फाइदा लिन खोजिरहेका हुन्छ वा दुवै एक आपस त्यसो गर्न खोजिरहेको हुन्छ। यो भाले आफ्नो आकारको फाइदा उठाउँदै संसर्गका लागि तयार छ। तर जहिले पनि पोथीले त्यो चाल पाउने बित्तिकै सङ्घर्ष गर्न खोज्छ, एउटा फोहोरको डल्लो झैँ भएर। केही क्षण विजयको क्षण देखिन्छ र भालेले पोथीलाई जितेर संसर्ग गर्छ। त्यसको लगत्तै पोथीले सयौं लार्भाहरू पानीमा खसाल्छ र अरू भालेको ध्यान आफूतिर तान्नका लागि पर्खिन थाल्छ। तीन महिनामा उसको लार्भाहरू परिपक्व भएर कोरल्छ। अचम्म मान्नुपर्ने कुरै छैन, टोकियो खाडी यी उत्तरी अमेरिकी गङ्गेटाले भरिसकेको छ। विषाक्त र प्रदूषित भए तापनि टोकियो खाडी अझै पनि जीवनका लागि आकर्षक स्थल बनेकै छ। पानीको माथिल्लो भागमा साना दुईचुच्चे झिङ्गाहरूले प्लाङ्क्टोनलाई आकर्षित गरेको छ। बसाइसराई गर्ने माछाहरू ब्लू स्पार्ट, मलेट, सार्डिन्स, स्याड र सी ब्यास यही खाडी भएर बाटो लाग्छन्। पानीको गुणस्तरमा सुधार आएपछि सार्डिन्सको सङ्ख्यामा पनि वृद्धि भएको छ। व्यावसायिक माछा सङ्कलन गर्नेहरूमा पनि यसले उत्साह थपेको छ। खाडीको रात्रि जीवनमा चहल पहल बढ्न थालेको छ। जेलीफिसले राति पौडिने लगवर्मलाई तानेर लाँदैछ, जुन उसको चिप्लो कुममा टाँसिएको छ। खाडी किनारको उज्यालोले असङ्ख्य वयस्क गोवीहरूलाई खिचिरहेको छ। यसका बदलामा उनीहरू अरू प्राणीका लागि आहारा बनिरहेका छन्।
यो सङ्घर्ष निरन्तर जारी छ। एउटा जीवन र अर्को जीवनको बीचमा टोकियो खाडीको फोहर लेदिलो वातावरणसित जुझ्दै। तर अझै पनि धेरै ठाउँमा सुधारहरू गर्नुपर्ने बाँकी नै छ। यो टटकारो गरी देखिने नौलो कुरा। टोकियो खाडीको माथिल्लो भागमा सहर निर्माणका लागि बालुवा निकालेको कारण धेरै ट्रेन्चहरू छन्, 30 मिटर गहिरो र 2 किलोमिटर लामो। फोटोग्राफर इकाउ नाकामुरा त्यसतर्फ गए, तर त्यहाँ कुनै पनि प्राणी जीवनको चहलपहल भएको पाएनन्। पानीमुनि गएपछि गहिराईका कारण अक्सिजन पानीमा निकै कम हुँदै गएको पाए। माथिल्लो भागको अक्सिजनयुक्त पानी यो तल्लो भागमा मिसिन नसकेको जस्तो लाग्छ। भएको थोरै अक्सिजन पनि मृत प्लाङ्क्टोनले लिइरहेको छ। यदि यही अवस्था कायम रहने हो भने खाडीको जीवनलाई कम खतरा छ। दुर्भाग्यवश हावाको बहाव निर्धारित दिशातिर बग्यो भने त्यसले अक्सिजनविहीन पानीलाई ट्रेन्चबाट बाहिर निकाल्छ अनि माथितिर तानेर छिपछिपे जलचरहरू बस्ने सतहमा ल्याउँछ, जसको कारण यसको मार्गमा पर्नेलाई सास फेर्न गाह्रो पार्छ। यसलाई ब्लू टाइड भन्ने गरिन्छ। जीवितका लागि सामना गर्न निकै गाह्रो पर्ने यत्रो विधि वातावरणलाई दूषित पार्ने वस्तु फ्यालिँदा पनि टोकियो खाडीमा जीवन पाउनु एउटा अद्भुत कुरा नै हो। प्रकृतिले सावधान गरेको धेरै समय भइसक्दा पनि त्यसको व्यवस्था गरिएको थियो। तर पनि अधिकारीहरू प्राकृतिक वासस्थानलाई फेरि फर्काउने जमर्कोमा लागिरहेका छन्। उनीहरूले सृजना गरेको मानव निर्मित बालुवाको तट र एउटा उपयुक्त वासस्थलले प्राणीहरूलाई आकर्षण गरिरहेको छ। वातावरणका लागि संवेदनशील एसयुका मानिसहरू पनि त्यसका लागि लागेका छन्। धेरै जातका प्राणीहरू अण्डा कोरल्न, खान र आफूलाई खुवाउन फर्कन थालेका छन्। जीवन जति अप्ठ्यारो त्यत्तिकै सम्पन्न छ, तर यसका पनि न्यूनतम आवश्यकता हुन्छ भन्ने कुरा प्रकृतिसित जान्न धेरै दशक लाग्यो। अब मानिसले प्रकृतिसित पाठ सिक्दैछन्। टोकियो खाडीमा जैविक विविधता बिस्तारै फर्कन थालेको छ। यसलाई जापानीहरूले विगतको गल्तीलाई सुधारेर गरेको कठोर मेहनतको उपलब्धि मान्नुपर्छ। हाँसहरू पनि प्लेङ्क्टोन, माछाका अण्डा र गडेउला खान फर्किएका छन्। अण्डा कोरल्नका लागि समुद्री माछाहरू फेरि आउन थालेको छ। अनि यो ब्लू टाइड अर्थात् खाडीको उपयुक्त वासस्थल यथास्थानमा बदलिएपछि खाडीको सतहमा फेरि उज्यालो दिन फर्किनेछ। बितेका 3 शताब्दी टोकियो खाडीमा वासस्थल भएका हाम्रो विश्व परिवारका यी प्राणीहरूले कठोर जीवन बिताउनु पर्यो। थोरै मात्र दिएको मौकाले उनीहरू यहाँ बस्नेछन्, अरू पनि आउनेछन् र अझ फस्टाउनेछन्, यदि मानव जगतले त्यो गरे भने।